ओम श्री परमात्मने नमः। ओम श्री वेदपुरुषाय नमः। ओम श्री गीताय नमः। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कंकणम् सर्वांगे हरिचंदनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरुः तणित बित विनंदित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी तिनै पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्ण को युगल चरण कमलमा साष्टांग दण्डवत अर्पण गर्दछु। श्री वेदव्यास मुनिको चरण कमलमा साष्टांग दण्डवत वाणीकी अधिष्ठात्री माता सरस्वतीलाई नमन। श्री गणपति महाराजलाई नमन। श्री पशुपतिनाथको चरण कमलमा सतत सतत नमन। आमा पाथिभराको चरण कमलमा नमन अर्पण गर्दै आजबाट हामी श्रीमद् भगवत गीता उपनिषदको विषयमा यो चर्चा परिचर्चा गर्नेछौँ। मनुष्यले गरेका कुकर्मका फलहरू विस्तारमा समाप्त भएर जान्छन्, तब मात्र यस्ता दिव्य ज्ञानहरूलाई स्वीकार गर्न सक्ने मनसाया हाम्रो बनेर आउँछ। सज्जनवृन्द, हामीलाई थाहा छ यो संसार इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, जसलाई हामी सत्व, रज र तम भनेर भन्ने गर्छौँ, यी तीनवटा गुणले टिकिरहेको छ, अवस्थित छ। सात्विकता, राजसी र तामसी यो तीनवटा चिजबाट नै संसारको सृष्टि भएको छ। र यो सत्व, रज र तम भन्दा पनि माथि एउटा परम तत्व छ, जसलाई हामी कृष्ण तत्व भनेर पुज्ने गर्दछौँ, मान्ने गर्दछौँ। प्रणामी धर्म मान्नेहरू, इस्कन धर्म मान्नेहरू, जसले केवल कृष्णको मात्रै पूजा गर्छन्, निराकार परमात्मालाई साकार रूप दिएर एउटा मूर्तिमान बनाएर मूर्तिमा नै आफ्नो परमात्माको खोजी गरेर आफ्नो जन्मलाई सिद्ध बनाइराखेका ती करोडौं गोप गोपीहरू आज धरतीमा भगवत कृष्ण प्राप्तिको कामना सहित उद्यत भएर अगाडि बढिरहेका छन्। र भगवत कृपा भयो भने अवश्यमेव हामीले त्यो परम तत्त्वको साक्षात्कार गर्न पनि श्रीमद् भगवत गीताको विषयमा चर्चा परिचर्चा गर्नेछौँ, यसको तत्त्वज्ञानको विषयमा। र आजको दिन म हजुरहरूलाई गीताले कुन कुन अध्यायमा कुन कुन विषयमा हामीलाई ज्ञान दिएको छ भनेर ती विषयहरूको वर्णन गरेर सुनाउँदछु। सर्वप्रथम कुनै पनि शास्त्र पहिलो अध्यायबाट सुरु हुन्छ। हामीले पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद भनेर अन्य चाहिँ पाठहरू गर्ने गर्छौँ, पढ्ने गर्छौँ, स्कुलका किताबहरू पढ्ने गर्छौँ, पेज नम्बर भनेर पढ्ने गर्छौँ भने यहाँ हामी अध्याय भनेर पढ्ने गर्छौँ, जसको अर्थ हुन्छ जसले दिने हामीलाई नयाँ आयाम, शान्ति र मनको सन्तुष्टि र फेरि अद्य
त्यही हाम्रो जीवनमा आएर चाहिँ नि हामीलाई प्रदान गर्दैछ, त्यही सन्तुष्टि। अर्को अध्यायमा पनि हामी त्यही सन्तुष्टिलाई प्राप्त गर्दैछौँ, त्यही सन्तुष्टिलाई खोज्दैछौँ, त्यही अध्याय। र यहाँ सबैभन्दा पहिला भगवान श्रीकृष्णले कुरुक्षेत्रको त्यो युद्ध मैदानमा अर्जुनलाई दिनुभएको ज्ञान, जुन चाहिँ सारा संसारले आज त्यसको निकट रहेर प्रकृतिलाई बुझ्ने कोसिस गरिरहेको छ, धर्मलाई बुझ्ने कोसिस गरिरहेको छ, त्यसको पहिलो अध्यायमा कुरुक्षेत्रको युद्ध स्थलमा सेनाहरूको निरीक्षण गरिएको विषयमा बताइएको छ। र पहिलो श्लोकमा के भनिएको छ? धर्म क्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। जवाफ त्यहीबाट प्राप्त हुन्छ जहाँ प्रश्न सोधिन्छ। र यहाँ प्रश्न गरिएको छ सज्जनवृन्द कि म के गरौँ, हामी कसो गरौँ भनेर प्रश्न गरिएको छ। र त्यो सैन्य तालिकालाई निरीक्षण गरेर भगवानले हेर्नुभयो कि सबैजना त्यो युद्ध गरेर आफ्नो आफ्नो जीवन उत्सर्ग गर्नको लागि उद्यत देखिएका थिए। उनीहरू शोक र करुणाले अभिभूत भएर आफ्नो शक्ति गुमेर बसेका जस्ता पनि देखिन्थे। उनीहरूको मन मोहग्रस्त भएको थियो, किनभने यो भाइ भाइ बीचको युद्ध थियो। युधिष्ठिर पटक्कै चाहँदैनथे युद्ध गर्नलाई। उनी चाहन्थे हत्या र हिंसाले कुनै पनि शान्ति र अमन चयन कायम हुन सक्दैन, त्यसैले शान्तिले वार्ता गरेर नै हरेक समस्याको समाधान निकाल्नुपर्छ। मबाट मेरा आफ्ना दाजुभाइ मार्ने दुष्प्रयास हुँदैन भनेर युधिष्ठिरले भनेका थिए। र युद्ध जितिसकेपछि पनि भगवान श्रीकृष्णलाई यही कुरा भनेर शोकग्रस्त भएका थिए, जुन श्रीमद् भागवत महापुराणमा सुन्नमा आउँछ। र उनलाई भीष्म पितामह भएका ठाउँमा लिएर भगवान श्रीकृष्णले जानुभएको थियो र त्यहीँबाट उनको शोकको पनि चिन्ताको पनि हरण भगवानले गर्नुभएको थियो। त्यस्तै गरेर द्वितीय अध्यायमा गीताको सारको विषयमा बताइएको छ। अर्जुनले भगवान श्रीकृष्णलाई गुरुको रूपमा ग्रहण गर्दछन्, जो चाहिँ नि अर्जुनलाई भगवान श्रीकृष्णले नश्वर शरीरको विषयमा र आत्माको विषयमा पूर्ण ज्ञान दिनुहुन्छ। यहाँ धेरै प्रश्न आउँछ। आत्मा पनि धेरै किसिमका हुन्छन्। जीवात्मा, परमात्मा, आत्मा, दिव्यात्मा, अनेक किसिमका आत्माहरू छन्। जस्तै जीवात्मा र आत्मा भनेको पर्यायवाची हुने एउटै हो। जीव भनेकै त्यही आत्मा हो। मनुष्यको शरीरमा पसेको नै त्यही जीवात्मा अथवा आत्मा हो भने परम आत्मा भनेको जसले त्यो जीवात्माको पनि सृजन गर्न सक्छ, जसले जीवात्मालाई आफ्नो नीति नियम अनुसार कर्म गर्न सिकाउँछ, त्यो परमात्मा हुन्छ भने त्यो परमात्मालाई पनि एउटा दिव्य आत्मा हुन्छ जसलाई हामी ज्योति स्वरूप मान्ने गर्छौँ। उसले कर्म गराउने र गर्ने गर्दछ। र त्यही दिव्यात्मा श्रीकृष्णको स्वरूपमा आएर यहाँ गीताको सारको विषयमा बताइदिनु भएको छ। भगवानले मनुष्यको देहको परिवर्तनको विषयमा यहाँ बताइदिनु भएको छ। भगवानको निष्काम तथा स्वरूप सिद्ध गुणबाट अवगत भएको कुरा बताउनु भएको छ भने तृतीय अध्यायमा कर्मयोगको विषयमा भगवानले बताउनु भएको छ र भन्नुभएको छ, हेर बाबु, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिमी कर्म गर, किनभने तिम्रो हातमा कर्म मात्रै छ। तिम्रो हातमा यो छैन कि आज तिमीले रोपेको मकै धान तिमीले कति फलाउँछौ भन्ने तिम्रो हातमा छैन। तिमीले रोप्न मात्रै सक्छौ, तर त्यसमा फल हाल्ने, बिउ त्यसमा चाहिँ फलाउने, फुलाउने त्यो सबै कसको हातमा छ? त्यो परमात्माको हातमा छ, जसलाई हामी भाग्य विधाता पनि भन्ने गर्छौँ। भने मनुष्यको भागमा केवल कर्म गर्ने अधिकार मात्रै छ। त्यसैले फलको आश गर्न छोडेर कर्म सही गर्नुपर्छ भनेर त्यहाँ भगवानले बताउनुको कारण यही हो कि यदि कर्म सही भयो भने मात्रै फल पनि राम्रो फल्छ। त्यसैले सत्कर्म गर, सत्कर्म क्रियते नरः भनेर भागवतमा बताउनु भएको छ भगवानले। यसरी कर्मयोगको विषयमा बताउनु भयो, कसरी मनुष्यलाई, चराचर जगतमा प्राणीहरूलाई
यो संसारको मायाले बन्धनमा बाँध्छ र कसरी उनीहरूको मुक्ति हुन्छ, मोक्ष हुन्छ, कसरी उनीहरू यो कर्मयोगबाट कर्मबन्धनबाट टाढा परमात्माको सङ्गमा पुग्न सक्छन् भनेर त्यो मार्ग देखाउनु भएको छ, जसलाई हामीले कर्मयोगको विषयमा वर्णन गरेका छौँ। अध्याय 4 मा भगवान श्रीकृष्णले अर्जुनलाई दिव्य ज्ञानको विषयमा चर्चा गराउनु भएको छ, चर्चा गरेर सुनाउनु भएको छ, ज्ञान दिनुभएको छ। दिव्य ज्ञान भनेको के? जो देवताहरूबाट प्राप्त हुन्छ, जो देवताहरू पनि सिक्न चाहन्छन्, जुन ज्ञान प्राप्त गरिसकेपछि संसारका जस्तोसुकै अमलहरू पनि नाश भएर जान्छन्। जुन ज्ञानको अगाडि संसार यो प्रकृति फिक्का लाग्छ, त्यस्तो दिव्य ज्ञान जन्म मरण र कर्म बीचको मात्रै नभएर जन्म मृत्युभन्दा पनि पछाडिको ज्ञान भगवानले प्रदान गर्नुभएको छ 4 अध्यायमा। त्यस्तै गरेर 5औं अध्यायमा भगवान श्रीकृष्णले कर्मयोगको विषयमा बताउनु भएको छ, कृष्ण भावना भावित कर्महरूको विषयमा बताउनु भएको छ, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ। सबैभन्दा पहिला ज्ञानी पुरुषहरू दिव्य ज्ञानको अग्निबाट शुद्ध हुन जरुरी छ। अग्नि भनेको कस्तो? जसले जस्तोसुकै काँचो, सुकेको, चिसो, तातो जस्तोसुकै चिजलाई पनि सहजै जलाएर खरानी बनाइदिन सक्छ। त्यस्तो ज्ञान, त्योबाट शुद्ध भएर सारा कर्म गर्नुपर्दछ, अथवा कर्म पनि के हुनुपर्छ? शुद्ध हुनुपर्छ। र त्यो कर्म, हामीले जे कर्म गर्दैछौँ त्यो कृष्णको लागि हुनुपर्छ। हामी जे कर्म गर्न चाहन्छौँ त्यो कृष्णको लागि हुनुपर्छ। मैले आज खाएको अन्न मैले खाएको होइन, मेरा कृष्णले खाएको हुन् भन्ने सम्झिनुपर्छ। मैले आज कमाएको धन मैले कमाएको होइन, मेरा कृष्णले कमाएका हुन् भन्ने सम्झिनुपर्छ। मैले आज दिएको दान मैले दिएको होइन, मेरा कृष्णले दिएको हुन् भनेर सम्झिनुपर्छ। किनभने हामी दिन सक्ने हैसियतका छैनौँ। हामीलाई दिनेवाला त्यही हो जसले हाम्रो झोली भरिदियो, हाम्रो गोजी भरिदियो। तर हामी उसले दिएको भिखमा दिएको चिजलाई लिएर हामी घमण्डमा यसरी मुछिन्छौँ, हामी यति धेरै घमण्डी बन्छौँ, स्वार्थी बन्छौँ कि त्यसैले यहाँ बताउनु भएको छ। सबैभन्दा राम्रो के छ? कर्मयोग कृष्ण भावनाले गरिने जति पनि कर्महरू छ, कृष्णको लागि चाहिँ गरिने जति पनि कर्महरू छ, अथवा केवल कर्म भनेको कृष्णको लागि गरिनुपर्छ भनेर भगवानले बताउनु भएको छ। त्यस्तै गरेर ध्यान योगको विषयमा 6औं अध्यायमा भगवानले वर्णन गर्नुभएको छ। अष्टाङ्ग योग, मन तथा इन्द्रियहरूलाई नियन्त्रण गर्ने अनि ध्यानलाई परमात्मा प्रति केन्द्रित गर्ने विषयमा, जसको माध्यमद्वारा हामी समाधिको गतिलाई पनि प्राप्त गर्न सक्छौँ, त्यो ध्यान योगको विषयमा बताउनु भएको छ भगवान श्रीकृष्णले अर्जुनलाई। त्यस्तै गरेर अध्याय 7 मा भगवत ज्ञानको विषयमा वर्णन गर्नुभएको छ। भगवान कृष्ण समस्त कारणहरूको पनि कारण हुनुहुन्छ, परम सत्य हुनुहुन्छ। महात्मागण भक्तिपूर्वक उनीहरूलाई नै उनै श्रीकृष्णलाई पूजा गर्छन्, उनकै शरणमा जान्छन्। किनभने अपवित्र जन जो छन् उनीहरू परमात्मा प्राप्तिको लागि भड्किरहेका हुन्छन् र पवित्र जनहरूले अपवित्रहरूलाई पवित्र पार्नको लागि कृष्ण तत्त्वसम्म पुर्याउने कोसिस गर्छन्। र त्यहाँसम्म पुर्याउने ज्ञान भनेको भगवत ज्ञानको चाहिँ माध्यमबाट हुन्छ। त्यो भगवत ज्ञानको चर्चा परिचर्चा भगवानले गराउनु भएको छ। अध्याय 8 मा भगवत प्राप्तिको विषयमा वर्णन गर्नुभएको छ। कुन कर्म गर्नाले भगवत प्राप्ति हुन्छ, कुन कर्मले भगवानको साक्षात्कार हुन्छ भनेर बताउनु भएको छ। अध्याय 9 मा परम गुह्य ज्ञानको विषयमा वर्णन गर्नुभएको छ, जुन चाहिँ गुह्याति गुह्य गोप्तित्रम यहाँ बताउनु भएको छ। जुन गुह्य भन्दा पनि अति गुह्य छ, जुन कसैलाई थाहा छैन, जुन रहस्य हो, त्यो रहस्यको विषयमा भगवानले के गराउनु भयो? आफ्नो सखा, आफ्नो शिष्य अर्जुनलाई ज्ञान दिनुभयो, त्यो परम गुह्य ज्ञान। त्यस्तै गरेर श्री भगवानको ऐश्वर्यको विषयमा, जसबाट हामीले जीवनमा के चिजलाई प्राप्त गर्न सक्छौँ, मनुष्य जीवन कसरी सफल हुन्छ कृष्ण साधनाले, कृष्ण तत्त्वको पूजा गर्नाले कसरी सिद्धि हुन्छ भन्ने कुराको विषयमा अध्याय 10 मा भगवानले वर्णन गर्नुभएको छ। त्यस्तै गरेर अध्याय 11 मा भगवानको विराट स्वरूपको विषयमा वर्णन गर्नुभएको छ। धेरै सुन्नुभयो होला कथा प्रवचनहरूमा कि भगवानले विराट स्वरूप धारण गरेर आफ्ना शिष्यहरूलाई, आफ्ना भक्तहरूलाई दर्शन दिनुभएको छ भनेर। जसरी वामन अवतार धारण गरेर बलिको यज्ञमा भगवान पुग्नुभयो र अन्ततगतवा बलिलाई वचनबद्ध बनाइसकेपछि, सङ्कल्प लिइसकेपछि
भगवानले आफ्नो विराट स्वरूपको दर्शन दिनुभएको थियो अथवा आफ्नो जो सत्य स्वरूप थियो त्यो सत्य स्वरूपको दर्शन गराउनु भएको थियो। त्यो दर्शन भगवानको चाहिँ नि कसरी हुन्छ, तर त्यो भइसकेपछि मनुष्यले के गर्नुपर्छ, कस्ता कर्म गर्छन् अथवा उनीहरूलाई कर्म गर्न आवश्यकता रहन्छ कि रहँदैन भन्ने विषयमा वर्णन गरिदिनु भयो। त्यस्तै गरेर अध्याय 12 मा भक्ति योगको विषयमा हेर्नुहोस्। भक्ति भएन भने कुनै पनि कार्य सिद्धि हुँदैन। भक्ति भनेको विश्वास हो। भक्ति भनेको विश्वास हो। भक्तिमा भन्दा ठुलो शक्ति केहीमा हुँदैन अथवा विश्वासमा भन्दा ठुलो शक्ति केहीमा पनि हुँदैन। र भक्ति कसरी गर्ने र भक्तिका के लक्षणहरू हुन्, भक्ति गरेपछि के फाइदा हुन्छन् मनुष्य जीवनलाई भनेर यहाँ भक्ति योगको विषयमा 12 अध्यायमा वर्णन गर्नुभयो भने 13औं अध्यायमा प्रकृति, पुरुष र चेतनाको विषयमा बताइदिनु भयो। यो संसार दुईटा चिजले चलेको छ, एउटा प्रकृति अनि एउटा पुरुष, एउटा मेल अनि एउटा फिमेल। र उनीमा चेतना दिने चेतना प्रदान गर्नेवाला त्यो परम तत्त्वको विषयमा पनि यहाँ वर्णन गर्दै प्रकृति र पुरुषको विषयमा वर्णन गर्नुभयो। कसरी चाहिँ नि प्रकृति र पुरुषको मिलनद्वारा यो संसारको सृष्टि हुन्छ र कसरी सृष्टि गर्दा अत्यन्त शुभ लाभदायक हुन्छ भनेर पनि यहाँ वर्णन गरिदिनु भएको छ। 14 अध्यायमा प्रकृतिको 3 गुणलाई बताउनु भएको छ, जुन मैले अघि नै भनिसकेँ, सत्व, रज र तम। यो 3 वटा गुण, जसबाट चाहिँ नि सत्व भनेको सात्विक, रज भनेको राजसी र तम भनेको तामसी, यी 3 गुणको विषयमा हामी पछि प्रवचनमा श्रवण गर्नेछौँ। मनुष्यलाई यी 3 गुणहरूले कस्तो कस्तो कर्म गर्न बाध्य बनाउँछ र कुन गुण सबैभन्दा सर्वश्रेष्ठ हो भन्ने विषयमा यहाँ वर्णन गरिदिनु भयो। त्यस्तै गरेर 15 अध्यायमा पुरुषोत्तम योगको विषयमा भगवानले बताइदिनु भएको छ कि मनुष्यले कसरी भगवानको साधना गर्ने, कसरी त्यो परम परमात्मा, पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तमको आराधना गर्ने र अन्ततोगत्वा उनलाई कसरी मान्ने भन्ने विषयमा यहाँ बताइदिएको छ भने जसले भगवान श्रीकृष्णको परम स्वरूपलाई मनबाट सम्झिन्छ त्यो आफ्नो शरीर, एउटा मनुष्यको शरीर ग्रहण गरे तापनि भक्ति योगमा लागेर उसले संसारका सारा कल्मशहरूलाई नष्ट गर्ने मार्गलाई रोज्छ र कर्मलाई रोज्छ भनेर यहाँ वर्णन गरिदिनु भएको छ भगवानले। त्यस्तै गरेर सज्जनवृन्द आज 16 अध्यायमा दैवी तथा आसुरी स्वभावको विषयमा वर्णन गर्नुभएको छ। कस्ता स्वभाव भएका व्यक्तिलाई दैविक स्वभाव भएका व्यक्ति भन्ने र कस्ता स्वभाव भएको व्यक्तिलाई आसुरी स्वभाव। आसुरी भनेको असुर, दैत्यको जस्तो स्वभाव, दैवी भनेको देवताको जस्तो स्वभाव। र कस्ता व्यक्तिहरू देवताको स्वभावका हुन्छन्, देवताका स्वभाव कस्ता हुन्छन् र दैत्यका स्वभाव कस्ता हुन्छन् भन्ने कुरामा वर्णन गरिदिनु भयो। त्यस्तै गरेर 17 अध्यायमा श्रद्धाको विभाग छुट्याइदिनु भयो। विशेष गरेर भौतिक, प्रकृति इत्यादि प्रकृतिको 3 गुण मिलेर श्रद्धाको उत्पत्ति हुन्छ। रजोगुण तथा तमोगुणमा तमोगुणद्वारा गरिएको श्रद्धा कहिल्यै पनि सफल हुँदैन। श्रद्धा भनेको जहिले कस्तो हुनुपर्छ, सात्विक हुनुपर्छ, विश्वासले हुनुपर्छ, भक्तिले हुनुपर्छ भनेर यहाँ वर्णन गरिदिनु भयो। र यो शास्त्र श्रीमद् भागवत गीता भनेको कृष्णप्रति शुद्ध श्रद्धा र भक्तिलाई उत्पन्न गराउनेवाला शास्त्र हो भनेर यहाँ वर्णन गरेर सुनाउनु भयो। र अन्तिम अध्याय 18 अध्याय जसमा उपसंहार र सन्यासको सिद्धिको विषयमा बताउनु भयो। धेरै किसिमको चाहिँ आश्रम हुन्छन्, सन्यास, वानप्रस्थ, गृहस्थ इत्यादि आश्रमहरू हुन्छन्, 4 वर्णाश्रम हुन्छन्, जसमध्येमा सबैभन्दा उत्तम आश्रम भनेर सन्यास आश्रमलाई मानिएको छ। र सन्यास हुनको लागि सबैभन्दा पहिला भक्ति मार्गमा लीन हुन जरुरी छ। सारा संसारका चिजहरूबाट विरक्ति लिएर परमात्मा प्राप्तिको लागि गरिने कर्मबाट नै सन्यास प्राप्त हुन्छ। सन्यास हुनु भनेको भौतिक कुराबाट वैराग्य उत्पन्न हुनु, यो विषयमा वर्णन गर्नुभएको छ। र सन्यासबाट अन्ततगत्वा त्यो परमार्थको चिन्तन गर्दै गर्दै परमात्मासँग मिल्न सकिन्छ भनेर श्रीमद् भागवत गीतामा यो 18 अध्याय जो छ, यी 18 अध्यायमा प्रत्येक अध्यायबाट एउटा एउटा ज्ञान हामीले लिन सकिन्छ, जुन संसारका यो चराचर जगतका सम्पूर्ण कुराहरू यसमा अटाएको छ। समादरणीय भक्त सज्जन, हामी भाग्यमानी छौँ, किनभने आज हातमा मोबाइल छन्। त्यही मोबाइलबाट हामी भगवतका विषयमा चर्चा गर्छौँ, परिचर्चा गर्छौँ, श्रवण गर्छौँ। हेर्नुहोस्, श्रवणम कीर्तनम यस्य
मरणं पादसेवनम। भगवत भक्ति कसरी हुन्छ? सबैभन्दा पहिला भगवानको कथा श्रवण गर्ने, सबैभन्दा पहिला श्रवण गर्ने, त्यसपछि कीर्तन गर्ने। भागवतमा त यतिसम्म भनेको छ, नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तं नमामि हरिं परम। जसले नाम संकीर्तनम यस्य, जसले श्रीकृष्णको नाम संकीर्तन गर्छ त्यसको के हुन्छ? सर्व पाप प्रणाशनम, सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। मनुष्यले के कर्मबाट पाप गर्छ? कायिक, वाचिक, मानसिक, सांसर्गिक, स्पर्श स्पर्शादि, भोजन, शयन इत्यादिद्वारा। शरीरबाट पनि गर्छ, वचनबाट पनि गर्छ, मनबाट पनि सोचेर गर्छ। कायिक, वाचिक, मानसिक, सांसर्गिक, कसैसँग संसर्गमा साथमा रहेर पनि पाप गर्छ। स्पर्श, कसैलाई छोएर पाप गर्छ, कसैलाई कुल्चिएर पाप गर्छ। भोजन गर्दा पाप गर्छ। शुद्ध पनि मान्छेले के गर्छ? पापै गरिरहन्छ। विद्वानहरूले भनेका छन् अनेक, तर यो विषयमा म चाहिँ मेरो व्यक्तिगत तर्क के भन्छु भने, जबसम्म हामी भगवत भक्तिमा छौँ, भगवत चर्चा गरिरहेका छौँ, त्यतिन्जेल मात्र हामीले पुण्य कर्म गर्छौँ। त्यहाँबाट बाहिर निस्किएर हामी आफ्नो काममा लागिसकेपछि पल पल हामीले पाप गरिरहेका हुन्छौँ। त्यसैले 4 ऋषिमुनिको के थियो जीवन? कथा मात्रैका जीवन। सनत सनन्दन सनातन सनत कुमारले आफ्नो जीवनलाई केवल कथामा समर्पित गरेका थिए, भगवत चर्चा, भगवत कीर्तनमा समर्पण गरेका थिए र हामी यही मार्गलाई अपनाउँदैछौँ। अबको केही दिन यो श्रीमद् भागवत गीताको प्रवचन गरुन्जेलसम्म 18वटा एपिसोड तपाईहरूले मसँग दिव्य रूपमा भगवत चर्चा परिचर्चा गर्नुहुनेछ र गीताको सार तत्त्वलाई तपाईहरूले व्यावहारिक रूपमा श्रवण गर्ने मौका पाउनुहुनेछ। यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला, किनभने यसले तपाईँको ज्ञान बढाउने कर्म गर्दैछ भन्दै आजको यस दिवसलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु र मेरा सम्पूर्ण बाणीहरू भगवान श्रीकृष्णको चरण कमलमा अर्पण गर्दै म पनि विश्राम लिन्छु। जय श्री कृष्ण। हर हर महादेव। अस्तु।